ए वन टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज ग्याल्मो ल्होसारको अवसरमा सरकारद्वारा सार्वजनिक बिदा। क्यान्सर रोगबाट पीडित महिलालाई गण्डकी सरकारद्वारा 50,000 उपचार खर्च दिने निर्णय। भिजिट भिसामा पूर्व स्वीकृति लिनेसम्मको व्यवस्था गर्न गृह मन्त्रालयलाई कार्यदलको सिफारिस। नेपाल राष्ट्र बैङ्कद्वारा आन्तरिक रेमिट्यान्स आप्रवाहमा कडाई। भारतीय आयल कर्पोरेसन आइओसीलाई पेट्रोलियम पदार्थ खरिद गरे बापतको भुक्तानी दिन नेपाल आयल निगमले सरकारसँग रकमको माग। चोरी भएर अमेरिका पुगेका मूर्ति र काष्ठकला सांस्कृतिक र पुरातात्विक महत्त्वपूर्ण सम्पदा नेपाल फर्काइयो। र धनुषाको ऐतिहासिक धार्मिक महत्त्व बोकेको मिथिला माध्यमिक परिक्रमा आजदेखि सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा ग्याल्मो ल्होसार सम्बन्धी प्रसङ्ग। शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्मो ल्होसार विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदैछन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको ल्होसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। ग्याल्मो ल्होसार भोटका नवौं राजा उदे गुङ गयालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। विगतमा हिमाली क्षेत्रमा 12 जिल्लामा मनाइने ग्याल्मो ल्होसार हाल 22 जिल्लामा मनाइन्छ। यस वर्षमा शेर्पा समुदायले आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा छ। आजदेखि 15 दिनसम्म बुद्धले ऋषि शक्तिमाथि विजय प्राप्त गरेको सम्झनामा विशेष कार्यक्रम गरी मनाइन्छ। यस अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शेर्पा समुदायले मनाउने महान पर्व ग्याल्बो ल्होसारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको शुभकामना दिनुभएको छ। अब गण्डकी सरकारको निर्णय सम्बन्धी प्रसङ्ग। गण्डकी प्रदेश सरकारले क्यान्सर रोगबाट पीडित महिलाहरूलाई उपचार खर्च बापत 50,000 दिने भएको छ। उक्त सेवा उपलब्ध गराउन बुधबार स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश र बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर बीच सम्झौता भएको हो। गण्डकी प्रदेशमा स्थायी ठेगाना भएका महिलाहरूको प्रजनन अङ्गमा हुने क्यान्सर उपचारमा प्रति बिरामी 50,000 थप रकम अस्पताललाई उपलब्ध गराउने गरी सम्झौता भएको हो। सम्झौता पत्रमा क्यान्सर अस्पतालका निर्देशक डाक्टर देज कुमार गौतम र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेश सचिव डाक्टर श्रीराम तिवारीले हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा अस्पतालका उपनिर्देशक डाक्टर कृष्ण सागर शर्मा, स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव चापागाईको उपस्थिति रहेको थियो। अब भिजिट भिसा सम्बन्धी प्रसङ्ग। सरकारले भिजिट भिसाका कारण सिर्जना भएका समस्याबारे अध्ययन गर्न बनाएको कार्यदलले भिजिट भिसा सम्बन्धी मापदण्ड तथा कार्यविधिलाई परिमार्जन गर्नुपर्ने निष्कर्ष निकालेको छ। भिजिट भिसामा खाडी मुलुक गएका नागरिकहरू अलपत्र पढ्न थालेपछि गृह मन्त्रालयका सहसचिव फणेन्द्र मणि पोखरेलको नेतृत्वमा बनेको कार्यदलले कार्यविधि परिमार्जन गरेर भिजिट भिसामा पठाउन सक्रिय व्यक्ति तथा संस्थाहरूको गतिविधिलाई निगरानीमा राख्नुपर्ने निष्कर्ष निकालेको हो। बुधबार गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाइएको प्रतिवेदनमा वैदेशिक रोजगारीका लागि अनुमति लिएका वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले प्रलोभन देखाएर श्रम अनुमति बिना भिजिट भिसामा पठाउने गरेको निचोड निकाल्दै त्यस्ता संस्था तथा व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्ने भनिएको छ। प्रतिवेदनको निष्कर्ष खण्डको बुदा नम्बर 6 भनिएको छ। वैदेशिक रोजगारीको प्रलोभन देखाई श्रम अनुमति नलिई भिजिट भिसा वा अन्य तरिकाले व्यक्तिहरूलाई विदेश पठाएको पाइए त्यस्ता सङ्घ संस्था सञ्चालकहरूलाई
वैदेशिक रोजगार ऐन 2064 को दफा 44 बमोजिम को कारवाही गरी रोजगारी का लागि भिजिट भिसा में विदेश पठाउने कार्यलाई निरुत्साहित गर्नुपर्ने छ। अब रेमिट्यान्स आप्रवाहमा कडाई गरिएको सम्बन्धी प्रसंग। नेपाल राष्ट्र बैंकले आन्तरिक रेमिट्यान्स आप्रवाहमा कडाई गरेको छ। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकम पठाउँदा बढीमा 25,000 रुपियाँसम्म कारोबार गर्न पाइने व्यवस्था गरिएको हो। यसअघि यो सीमा 1,00,000 रुपियाँ थियो। राष्ट्र बैंकले विप्रेषण कम्पनी तथा उक्त कम्पनीका सब एजेन्ट वा सब रिप्रेजेन्टेटिभहरूले स्वदेशमा आन्तरिक विप्रेषणको कारोबार गर्दा प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन अधिकतम 1,00,000 रुपियाँसम्म कारोबार गर्न सकिने व्यवस्था रहेकोमा उक्त सीमालाई फागुन 18 गतेदेखि लागू हुने गरी अधिकतम 25,000 रुपियाँ कायम गरिएको जनाएको हो। तर विदेशबाट नेपालमा पठाउने रेमिट्यान्स रकमको सीमा भने यथावत राखिएको छ। अब आयल निगमले सरकारसँग पूर्ण रकम माग गरेको सम्बन्धी प्रसंग। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीलाई पेट्रोलियम पदार्थ खरिदको भुक्तानी दिन सरकारसँग पूर्ण रकम माग गरेको छ। पेट्रोलियम खरिदको भुक्तानी गर्न रकम नपुगेपछि मूल्य स्थिरीकरण कोषबाट रकम जुटाई दिन मन्त्रालयलाई पत्राचार गरेको निगमले जनाएको छ। निगमले एक महिनाको अवधिमा दोस्रो पटक थप रकम मागेको हो। अपुग 4 अर्ब रुपियाँ माग गरेर मन्त्रालयलाई पत्राचार गरिएको निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले बताउनुभयो। आगामी 24 फागुनमा आइओसीलाई बुझाउनुपर्ने इन्धन खरिदको 25 अर्ब रुपियाँको जोहो गर्न रकम अभाव भएपछि 4 अर्ब रुपियाँ रकम जुटाइदिन निगमले सरकारसँग माग गरेको उहाँले बताउनुभयो। अहिले खरिद गरेर बिक्री गरेको इन्धनबाट प्राप्त रकमले भुक्तानी गर्न नपुगेको भट्टराईले बताउनुभयो। अब चोरी भएका सम्पदा नेपाल फर्काइएको सम्बन्धी प्रसंग। विभिन्न समयमा चोरी र हराएर अमेरिका पुगेका मूर्ति र काष्ठकला गरी 3 वटा संस्कृति र पुरातात्विक महत्त्वपूर्ण सम्पदा नेपाल फर्काइएको छ। मल्लकालीन ध्यान मुद्रामा रहेको पस्तरको बुद्धको मूर्ति, काठको कलात्मक तोरण र उडिरहेको गन्धर्वको आकृति कुदिएको काष्ठकला फिर्ता भएको हो। फर्काइएको मूर्ति र काष्ठकला बुधबार एक कार्यक्रमबीच नेपाललाई हस्तान्तरण भएको छ। हस्तान्तरण कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले विभिन्न समयमा चोरी भएर विभिन्न देशमा नेपालका सांस्कृतिक एवं पुरातात्विक सम्पदा पुगेको भन्दै त्यसलाई फर्काउन पहल भइरहेको बताउनुभयो। यो बाहेक अन्य विभिन्न देशमा चोरी भएर पुगेका पुरातात्विक सम्पदालाई फिर्ता ल्याउन पहल गरिरहेका छौँ, मन्त्री आलेले भन्नुभयो। फिर्ता भएका ती मूर्ति र काष्ठकला 13, 14 र 17 शताब्दीका सम्पदा हुन्, जसमध्ये अमेरिकाको न्युयोर्क राज्यको रुबिन म्युजियम अफ आर्टबाट 2 काष्ठकला फिर्ता भएका छन्। फिर्ता भएको 17 शताब्दीको तोरण ललितपुरको एमपी महाविहारको प्रवेशद्वारमाथिको थियो। र खबरको अन्त्यमा मिथिला माध्यमिक परिक्रमा सम्बन्धी प्रसंग। धनुषाको कचौरी 15 दिवसीय ऐतिहासिक धार्मिक महत्त्व बोकेको मिथिला माध्यमिक परिक्रमा आजदेखि सुरु भएको छ। 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानमा साधु सन्त र गृहस्थ आश्रममा श्रद्धालुहरूको सहभागिता रहने गरेको छ। यो धार्मिक पदयात्रालाई नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावको प्रतीकको रूपमा पनि चिनिन्छ। सोही यात्राका लागि आज धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचौरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तन सहित श्रद्धालुहरू प्रस्थान गरेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। आज ग्याल्मो लोसारको अवसरमा सरकारद्वारा सार्वजनिक बिदा। क्यान्सर रोगबाट पीडित महिलालाई गण्डकी सरकारद्वारा 50,000 उपचार खर्च दिने निर्णय। भिजिट भिसामा पूर्व स्वीकृति लिनेसम्मको व्यवस्था गर्न गृह मन्त्रालयलाई कार्यदलको सिफारिस। नेपाल राष्ट्र बैङ्कद्वारा आन्तरिक रेमिट्यान्स आप्रवाहमा कडाई।
भारतीय आयल कर्पोरेशन आईओसीलाई पेट्रोलियम पदार्थ खरिद गरे बापतको भुक्तानी दिन नेपाल आयल निगमले सरकारसँग रकमको माग। चोरी भएर अमेरिका पुगेका मूर्ति र काष्ठकला संस्कृति र पुरातात्विक महत्त्वपूर्ण सम्पदा नेपाल फर्काइयो। र धनुषाको ऐतिहासिक धार्मिक महत्त्व बोकेको मिथिला माध्यमिक परिक्रमा आजदेखि सुरु। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै, फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।